कराउँदैछ किन कराएको किन कराएको हेलो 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 फ्याफुल्ला सेवा सबैजनामा वेलकम वेलकम ब्याक टु माई च्यानल म सम्झना घिसिङ हेर्नु न आज यहाँ अब सुरु भयो है उता ल सबै घाँस सराएर राम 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 नयाँ दिनसँगै मेरो नयाँ भिडियोको साथमा म तपाईँहरूसँग आइसकेको छु आए नि 5:30 ठ्याक्कै भएर छ अहिले चाहिँ 5:30 भइसकेको छ अनि अब म चाहिँ यहाँ धनदान धुनधुन सकेपछि आज ह्याप्पी स्याटरडे अनि आज स्याटरडे भनेपछि त म कहाँ जान आँटिस तपाईँहरूले थाहा पाइसक्नु भयो अनि पहिला धन्दा सक्नुपर्ने हुन्छ अनि धन्दा सकेर चाहिँ म जानेछु अब चाहिँ साथीहरू केही नगरे तापनि मैले चाहिँ घाँस काट्नुपर्ने हुन्छ 100 चाहिँ दिएर हिँडेँ अब चाहिँ म घाँस काट्छु कता काटिदिउँ तर घाँस काटिदिउँ भन्दैछु बिहान सिटमा है अब हिजो काटिएन आधी घन्टा काटेको घाँसले ठ्याक्कै एक दिन पुग्छ जाओस् बगोस् पुरा काटेको छ नि यहाँभित्र आम्मा गहिरो न गहिरो के गर्ने होला उयसले काटेको त बोक्नु दिनु भन्छ है के परे उयोहरूले काटेको त बोक्नु दिनु भन्छ है यस्तो एउटा एकछिन बोक्नु दिएको ओहो प्रेसर लो मान्छे झन् साह्रो बक आमा पोलेर बत्ती आमा अघि नै भारी त पुगिसक्यो हो त्यही पनि एकछिन काटौँ एक दुई मुठी भनेर बसेको हात काटी पठाउँदैछ खुन गएको गएकै भयो त्यही भएर आएँ म सो गाइज म चाहिँ रेडी पनि भइसकेँ अनि अब चाहिँ मैले यहाँ पावर ब्याङ्क चाहिँ लैजाउँ नलैजाउँ भइरहेछ म सायद पावर ब्याङ्क लादिने पनि होला जस्तो लागिरहेछ मलाई चाहिँ अनि यो आया मासाले आया मासाले करेन्ट पायो त हौ झुनु यो चाहिँ लानु पर्यो भन्दैछु यहाँ पावर ब्याङ्क चाहिँ म लादिने पावर ब्याङ्क चाहिँ लान्नै म साथीहरू अब के भन्नु होइन अब पावर ब्याङ्क के लानु जस्तो हो अट्दैन नि होला ब्यागमा नि जस्तो लाग्यो त्यही भएर किलै जाउँ त हौ पावर ब्याङ्क हेर्नु न ए मेरो यो के पऱ्यो मसँग ह्यान्डी ब्लस ल्याउँदिनँ नि त म कहिले त्यही भएर योलाई बाँधेर गइरहेको छु यो गर्छ त अटो भने मात्रै लाने हो कि ल साथीहरू म ढोकाहरू बन्द गर्नु थालेँ गाइस म हिँडेँ अब भाइ आइसक्नु भयो मैले भाइलाई उठाएर हिँड्नु न हिँड्नु भनेको साथीहरू अहिलेसम्म होइन हामी श्रमदान गइसक्यौँ खुसी उठेको छैन मैले झिस्काएको ल तर भिडियो चाहिँ हाल्दिनँ के छ घर बिरा रोप्नु जानु आँटेको बडाले भनेको श्रमदान नगर बिरा रोपिँदैन अरे मारो दिनुभयो माम केही भन्नुहुन्छ लु अहिले भन्नु त अघि के गर्नुहुँदै थियो नि केही भन्नु चाहनुहुन्छ मेरो भिडियोमा लु आऊ लु यतिको चाहिँ हुनुपर्छ फोन यसरी घुमाएर चाहिँ भाग्नुपर्छ ल जाउँ सफारीमा मम्मी र मिस तिनजना जाउँ सफारीमा यहाँ पर सामान ल ल जाउँ अब चाहिँ हिँड्यो हिँड्यो है साथीहरू हेलो कमसेकम हेलो त गरिदियो गाई यतिको बहिनीहरू चाहिँ हुनै पर्छ है साथीहरू आमा लाजले मस्केको के चाहिँ केही पहिलो भयो केही नै हो गुम्बा पसिँदैछ अब चाहिँ गुम्बा गयो ऊ रेडी हुनुभएको रहेछ त
योगा गराउनु हुँदैछ सर। अँ त्यस्तै लाग्यो। गुम्बामा प्रवेश गर्दैछौँ। फ्याफुल्ला फ्याफुल्ला सबैजनालाई फ्याफुल्ला। तपाईँहरू सबैजना जानुभएको आन्टी? फ्याफुल्ला नमस्ते। छ झोला मेवा फ्याफुल्ला फ्याफुल्ला रेडी हुनुभयो? ल निस्क्यौँ त्यसो भए। ए थुप्रोजना हुनुहुन्छ, लु जाउँ। लागि रेडी भइसकेको छौँ। ल निस्किनुहोस्। अटोमा जाने हो? थुप्रोजना पस्नु भएछ त। ए त्यही भएर अटोमा। ल यता सबैजना रेडी भइसक्नु भयो। खोइ हाम्रो मम्मी मम्मी चाहिँ खोइ माथि पो हुनुहुँदो रहेछ। ल रेडी हो? रेडी हो? रेडी त रेडी हुनुहुन्छ? निस्किनु हुँदैछ साथीहरू। म पनि एकछिन निस्किहालेँ ल। उहाँहरू पनि निस्किनु चाहिँ हुँदैछ। हेर्नु न, मेरो त्यो अघि घरमा घाँस काट्दा काटेको कि यो हातमा है यस्तो भइरहेको छ है। अब यो एउटा ह्यान्डी ब्लस किन्ने बेला भयो। मैले चाहिँ एउटा ह्यान्डी ब्लस किने त लु। पाँचसम्म उभो त चढ्दैन होइन दाइ? को जाने को तिनजना एकै ठाउँ बस्ने। एकछिन मैले ह्यान्डी ब्लस लगाइसकेँ। लु जाउँ जानु। पैसा छ चेन्ज? लु बाई बाई भान्जोमा भेटौँ। ल ल ल आउनुभयो है, आउनुभयो। बल्ल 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 आउनुहुँदैछ। ल ल हेलो। आउनुहोस् फ्याफुल्ला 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 के अरे नि फ्याफुल्ला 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 ल सफारीमा जाने हो सबैजना। फ्याफुल्ला फ्याफुल्ला सबैजना आउनु हुँदैछ, आउनु हुँदैछ। बस हजुर, बस त बिहानै आउँछ गइसक्यो हजुर। अब बिहान र बेलुका मात्रै हुन्छ बस। ल जाउँ ल सफारीमा चढ्ने जाने हो। फ्याफुल्ला फ्याफुल्ला सफारीमा जानु हो मेमी? सबैजना जाउँ जाउँ। यतिको चाहिँ हुनु पर्यो बढिया। मिस मलाई त हिँड्दै लाग्यो। भानु चोको देखे परे जुत्ता सिलाउने लाइने
आउन होइन आउन आउन हिँडौँ हामी हाम्रो ग्रुप यता जाउँ जाउँ हजुर उयो माथि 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 गोटा कन्ति होइन कि कति हो ए कति 200 होइन अटिन्छ म अगाडि बसिहाल्छु ल 200 लानु चाहिँ पर्ने 250 200 हलु पसल कसो अझै एकजना अर्छ त्यहाँ निस्मा जाऊ काखमा एकजना काखमा ए अटिने रहेछ लु 50 रुपियाँ हो थाहा छ हेलो ऊ पनि आएको रहेछ म देखेकै थिइनँ तिनजना साथी साथी भइगएछ नि त आज हामी आराधनामा आएको छौँ वाउ आकाश आमाङ सरको वृक्षारोपण गर्नु आको त्यो बच्चा खेल्न हामी चाहिँ भित्र पसिसक्यौँ निस्माले पस्ने भनेर लिएर आएको लो आउनु आउनु लु फटाफट फटाफट छिटो छिटो यहाँ अङ्कलले चाहिँ यो गर्नुहुँदो रहेछ का फुल काट्नु हुँदो रहेछ ल आउनु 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 ल राम्रो लाग्यो तपाईँलाई सुरुचोटि अरे आऊ छिटो ए यिनीहरू त कक्री दिआउँछ जम हो सही हो यहाँ भगवान् म पनि आजै पसेको यो भित्र चाहिँ पसेको थिइनँ बाहिर बाहिर मात्रै हेरिरहेको थिएँ नि त तर यो भित्र पसेकै थिइनँ ऊ पल्लो चाहिँ हाम्रो समूहले बनाएको हो फेरि के भन्छ स्वतन्त्रबाट हो पल्लो यो चाहिँ उनीहरूले यो चाहिँ उनीहरूले पहिला नै बनाएर पहिला नै उनीहरूलाई जिम्मा दिएको होइन सकेर अर्को पनि उनीहरूलाई दियो होला ल अब कता कता जाने ल जाउँ खासमा चाहिँ हामी वृक्षारोपणमा आएको तर आज यहाँ मेमहरू अलिकति हिँड्दै आउनुहुँदैछ नि त त्यही भएर टाइम लाग्ने भएर हामी यता उभिन्छौँ 20 रुपियाँ गोटा यो कुम्भकर्ण क्षेत्र हो हजुर 20 रुपियाँ गोटा रहेछ यहाँ 10 रुपियाँ माथिको तिन ठाउँको छ त टिकट सिस्टम यो उनीहरूको यो सचेत धरानीले पनि राखेको छ हाम्रोको पनि राखेको छ अनि ऊ माथि आरा धरानको पनि छ यता हुनुहुँदो रहेछ ल बिर्स अरे निस्मा चाहिँ कता गयो खेल्नु फेरि खिच्नु खेल्नु हुँदै रहेछ पुसेला भन्छ हो ए पुसेलाहरू पनि यहाँ खेल्नु हुँदो रहेछ मलाई थाहा छैन नि त अनि ल अब 30-20 रुपियाँ उठाउनु पऱ्यो नि यहाँ हजुर पुल त यहाँ कतिवटा उनीहरूले त लगाएको छ ऊ यहाँ हेर्नु यहाँबाट अब डाइरेक्ट ऊ यहाँ जाने पनि बनाएको छ क्या सचेतबाट स्वतन्त्र जाने यो फुल अस्ति यो पानीले पनि बगायो नि अनि त्यो श्रमदान गरेर बनाउँदै रहेछ फेरि मान्छेको लागि मात्रै के पो भन्नुभयो हिँड्दैन त्यो अहिले बनाउँदै गरेको भर्खर हो भर्खर भर्खरै बनाउनुहुँदैछ यहाँ सानो छ त यहाँ वहाँ तल ढुङ्गो निकाल्ने के निकाल्ने भयो त्यही भएर फिजेर होला नि ऊ मेमहरू यसरी खेल्नु हुँदैछ यहाँ लु ए ए ल साथीहरू अब चाहिँ हामी यहाँबाट निस्क्यौँ केटाकेटी यहीँ बस्नु बस्छ अरे अनि यस्तो भोक लाग्यो ग्यास्ट्रिक सक्ने भयो आज सक्ने भयो
भरे आउँदा हुन्छ हामी नानीहरू लिनु कि अहिलेको टिकट हुन्छ हुँदैन राखेको छु होला मैले राखेको काँचमा त कहाँ फालिहाल्छु तपाईँलाई ए राख्नु त यो गर्नु त बढी जम्लु अहिले बिराम रोपन घुमौँ न बल्ल बल्ल आएको है बल्ल बल्ल आएको जेठाबडाले चाहिँ घुमि चाहिँ हिँडेछ मेरो घरमा चाहिँ झरेन भन्छ मलाई थाहा छ मेरो भिडियो सबै हेर्नुहुन्छ सबै हेर्नुहुन्छ मलाई थाहा छ अब टाइमै अहिले एकदमै टाइट टाइम छ क्या अब भ्याइँदैन अब भ्याएकै छैन नि त है अनि बिरामी हुनुहुन्छ अनि अनि किन मेरो खानु खाना राख्दैन नानीले तल मात्रै त हेलो दिदी सन्चै हुनुहुन्छ धेरै पछि नमस्ते अहिले आउँछु ल हिँड्नु ल अगाडि कता हेर दिदी कता हो त मैले यो मान्छे चिनेको फर्केको नमस्कार नमस्कार सकिस है के आज तब अचेल हिँड्ने बानी पो त हिँड्नु भने यो भइहाल्छ ए कोहीमा त के हो चल्न चल्नु कोहीमा केमा चल्नु हुन्छ ए कला किन्नु पर्ने रहेछ उयसको युनिकल हार्यो साथीहरू बाटो मिस्टेक भइहालेछ नि आज बाटो मिस्टेक भइहालेछ फेरि फर्किँदैछौँ हामी यतै ठुलो मम्मीहरू गइसक यहाँ जारी यतै हो मासु लाने यतै यो आन्टी जहिले गाउँछ हौ यतिमा होला यतिमै होला कता जानुभयो ठुलो मम्मी गाउनु हुन्छ कि भनेको त खना खान्छ खना पन्जा ल्याउनु बिर्सेछ आज त खाना खाना खान्छ खाना आमा आज चाहिँ पहिला जस्तो धेरै मान्छे रहेछ ठिक ठिकै रहेछ सोनु चाहिँ अलिक यता कान्छ बोसो घटाउनु पर्छ कान्छको ल उयाँ पर जानु पऱ्यो स्यामचो गुम्बाले पनि रोप्नु भयो ए पिपलको बोट पो रहेछ त रोप्नु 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 ओ माई गॉड
हस् हुन्छ हुन्छ पेपरको बट ए अब धेरै रहेछ नि त सक्न आँटेछ बिरुवाहरू वरिपरि ढुङ्गो राखिदिनुहोस् हुन्छ अनि त्यसरी राखिदिँदा भइहाल्छ ल पछि आउँदा ठुलो भएको हेर्नु पाऊ है ठुलो भएको हेर्नुपर्छ ल यो चाहिँ हाम्रो स्यामचोक गुम्बाको हो गुम्बाबाट रोप्नु भएको पिपलको बोट ए ल शीतल हावा खानुपर्छ ल मेमे हुनुहुन्छ यहाँ मेमेले पनि लाउनु हुँदैछ ल ल्याउनु यसरी कान्छ है निकाल्नु ल हजुर खोइ हाम्रो बिरुवा रोपौँ लु बिरुवा रोपौँ ल एउटा यता यता ए यहीँ लिएर थुपार्दैछ बोकेर हिँड्नु पर्ने रहेछ कान्छु ए रोप्नु ल मम्मी एउटा ल रोप्नु हुँदैछ लु राइदिनु वरिपरिबाट यो कान्छ अलिकति ल पेज पत्र भएन होला यहाँ हाम्रो मम्मीले पनि रोप्नु हुँदैछ है लु लो है यसरी थिच्नुपर्छ वरिपरि लगाइदिनु ढुक्किँदा ल अब बढीको पालो बाँकी नै छ यहाँ रोप्नु लु भयो लु भयो खोइ अनि कता रोप्नु हुँदैछ उहाँहरूले यहाँ नि एउटा त रोप्दा हुन्थ्यो होला ए यहाँ एउटा रहेछ ए आन्टी आउनु भएछ है जोडी खेल्नु न एउटा दुईजना खेल्नु त लु खेल्नु न खेल्दिनु त ल एउटा एकछिन के हुन्छ त लादिन त म तपाईँलाई खेल्नु मात्र हो मलि दासैको जिउ जम्बारी छैन कसैको भुरभुर छैन कसैको नमस्कार हजुर ठिकै छ म अहिले अब यो हप्ताबाट सुरु म फेरि एकदम बिजी थिएँ क्या पर्सनल कामले गर्दा गीत गाउनु लाग्यो क्या यहाँ सन्चै हुनुहुन्छ जीवन
यता चाहिँ मेमे हुनुहुन्छ, मेमेले पनि बनाउनु हुँदैछ, अङ्कल बडी यो अब सबैजना आउनु, मैले छोडिदिएँ ल किनभने अरू मिडिया आउनु भयो नि त। एउटा बिरुवा रोपिदिनुहोस् लु मेमे, यहाँ रहेछ एकछिन ल, त्यहाँ छैन त्यहाँनिर रोपिदिनुहोस् ल। हाम्रो मेमेले यहाँ बिरुवा रोप्नुहुँदैछ, के त बिरुवा रोप्नुहुन्छ? यो यो के हो यसको बिरुवा? तै रोपिदिनुहोस् लु, खानु नि आउनुपर्छ। अब हामी जमुना रोप्दैछौँ, अबको एक वर्ष पछाडि चाहिँ जमुना खाना हामी सबै फेरि भेट हुन आउनुपर्छ यहाँनिर। महिना महिनामा हामी अब यसलाई भर्सक सकियो भने मल लिएर लगाउनु पर्छ। एकदम धेरै ढुङ्गा रहेछ, तर पनि यस्तोमा मजाले सप्रियो भने एकदम मलजल भएको ठाउँ रहेछ। हजुर पहिरो गएको जस्तो रहेछ। ल दिदी अब जमुना पनि एकदम अहिले के भन्छ डक्टरहरूले पनि धेरै खानु भन्छ नि त, औषधी धेरै राम्रो भन्छ। ठिक छ नि, आज रमाइलो भयो हिँडाइ पनि। कति रमाइलो भइरहेछ आज, मौसमले पनि साथ दिइरहेछ, रातभरि पानी परिरहेको छ है। हाम्रो नानाहरू आउनुभयो, मौसमले पनि कुरा बुझिदिनु भयो, आज एकदम धेरै रमाइलो छ। ल यसलाई अब मल पनि खोज्नुपर्छ हामीले, पत्ता अनि चाहिँ एकदम असाध्य राम्रो हुन्छ। यस्तो सुकेको पत्ताहरू लाउनुपर्छ मल। अब यो पत्ताहरू लगायो भने अलिकति भए पनि मल हुन्छ नि त एक दुई महिनाको लागि। ल जमुनाको लागि थोरै मल, एकदम अब राम्रो भएर फर्स्ट आयो भने हामी आउनुपर्छ खानालाई। हामीलाई लामा गुरुले सम्झिनु भएको छ। हजुर अब एकदम यो राम्रो फल्यो भने हामी आउनुपर्छ है खानालाई। अब अर्को हप्ता महिनातिर यसलाई बिउ लगाउनु पनि ए के अरे मल। ल यसरी वरिपरिबाट ढुङ्गा लगाइदिनु पर्छ क्या। हामी चाहिँ माइतीले दुईजनाले रोपिसक्नुहुन्छ, बिचमा चाहिँ माटो लगाइदिनु पर्छ अलिअलि। असाध्यै राम्रोसँग चाहिँ अब यसलाई रोप्यो है।
अझै हामीसँग बिरुवा अझै छ हामीसँग, यी यता नि देख्नुहुन्छ, यता हामी रोप्ने पनि हामी धेरैजना छौँ। लु बोकौँ, लु कता जानु, मासतिर निक्लिनु। ल रोपिदिनु अङ्कलले, अङ्कलले रोप्नुहुन्छ, रोप्नुहुन्छ तपाईँसँग। लु रोप्नुहोस् है, यहाँ हामीसँग चाहिँ दिनु न एउटा ल, कि तपाईँ पनि रोप्नुहुन्छ कि भनेर। लु लु रोपिदिनु बढी, अलिक अलिक उयो भयो भयो भयो, यो भएन भएन, अलिक जे खन्नु यो निकाल्दै हो, यो उयो भयो। हुन्छ नहुनु त नहुने, हो लगाइदिनु ल, हुन्छ होला लगाइदिनु। लु बडीले रोप्नु, यो के को बिरुवा हो, के को बिरुवा हो यो, यो त चिनिएन त। लु लाएर वरिपरि लगाइदिनु, ढुङ्गा थिचिदिनु अलिक, अझ बिरुवा धेर छैन अरे, छिटै सकिन्छ। प्लास्टिक हाम्रो उनीहाँ पर लगाइदिनु अरे, पऱ्यो ऊपर मान्छे मान्छे छ है यतातिर। आज त्यो प्लास्टिक त्यहाँ कसले खेल्नु, ए उयो सुट्टा उदो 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 भाँसिन्छ, उदो अलिक खन्नुपर्छ, यो कि खन्नु त अलिक खन्नुपर्छ यहाँ। लु हाम्रो मम्मीले पनि रोप्नु हुँदैछ, लु अझै खन्नुपर्छ त्यो। अँ यहाँ धरान आएपछि त खन्नु त पर्ने भइगयो, रोप्नु पनि पर्ने भइगयो। लानु भएको छ एउटा, लु भयो रोपिदिनु। माथि जानुभएको छ, बिस्तारै निकाल्नुपर्छ। लु लु भयो, घरमा आएर यहाँ बिरुवा रोप्नु, हो यहाँ बडी पक्रेर बसिरहनु भएको छ। ए मरे ल, यता नि हुनुहुन्छ, लु जाउँ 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 जाउँ, ल ल लाग्यो उकालो। हामी हाम्रो ग्रुप गइँदैछ, अनि म नि मसँग एउटा बिरुवा छ, अब चाहिँ बिरुवा नि सकिसकेछ आजलाई चाहिँ, यति रोपेपछि बाई बाई। कत्रो किरा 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 देख्नुभयो, अङ्कललाई प्रोनाउन्सिएसन आएर तपाईँहरूको नाम के भनिदिनु त, टी सर्टको हाम्रो युनि लाखुङ गुम्बा, स्यामचोकको गुम्बा घाँस गाडी पो रहेछ त है। उल्टो परेन हौ, त्यही भएर उल्टो उल्टो गर्नुहुन्छ क्या, अब मेयर भएको अरू चाहिँ मजाले गर्नुहुन्छ, तपाईँ हिँड्नुहुन्छ तपाईँले पटक दुःख पाउनुहुन्छ। सबैजना
यहाँ चाहिँ घाँस उयोमा त्यतैतिर हो, अब त्योभन्दा उभो नजाउँ हामी ल ल मरिसक्यो निक्लिसकेछ त यहाँ रोप्न आँट भएको अब यो दुइटा अब यति हाम्रो हातको सकौँ अनि भयो हामीलाई है यति चाहिँ सकिन्छ बस्नु ल अब यति सकेर निक्लिउँ न निस्किउँ न यतातिर पनि तल छ हौ मेरो नानी उहाँको नानी नातिनी छ तल छ तपाईँलाई टाउको दुखाएर पढे यति मान्छे आन्दोलनमा आइदिएको भए भन्नु सक्नु है अन्त है आन्दोलनमा चाहिँ छैन छैन नि हाम्रो त सबै भइसकेको छ छैन कति पनि कत्र हुनुहुँदो रहेछ दिदी त झन् देखाइदिँदा पल पनि हुँदैन हामी त घट्छौँ किनभने तल न बहिनीहरू कुरा राख्छौँ केटाकेटी कहाँ जान्छ के गर्छ नि त अनि ल अब अलिकति धैर्य गरौँ अब एक घन्टा सकेपछि हामी खाना खान्छौँ भन्ने होला अब चाहिँ हामी फर्किनु आँट्यौँ ल अब चाहिँ जाने हो स्यामचोकबाट आउनु भएको दाजु मार्नु दाइले हजुर कति पटक भइसक्नु हजुरहरू यो टिम लिएर हामी बिसेरोपन त पहिलोचोटि हो पहिला पाइपमा दुई तिनपल्ट ए पाइपमा पनि देखेको थिएँ कस्तो लाग्छ दाइ तपाईँ एउटा यस्तो उहाँसँग आउनु भएको छ आज सम्भवतः तपाईँकै नेतृत्व हुनु सक्छ है भनिदिनु सबैको सोच हुन्छ हो अब जलवायु परिवर्तन अहिले पर्यावरणको लागि चाहिँ हुन्छ होइन हजार माइलको लामो यात्रा एक पाइलाबाट सुरु हुन्छ भन्छ सुरु गरेपछि त्यो कामको सुरुवात गाह्रो होइन धर्मको अन्तिम गाह्रो कथाको बिचमा गाह्रो भन्छ त्यस कारण कामको सुरु अलिक गाह्रो हुन्छ बिस्तारै सफल हुन्छ गर्दा सम्भव असम्भव भन्ने चिज असम्भव चिज भनेको शब्दार्थमा हुने चिज हो जम्मा जम्मा अब छेउछेउतिर नजानु होला लड्नुहुन्छ अहिले यो भिर उँधो गइसकेको छ अरे क्या गइसकेको छ अरे क्या मुनिबाट भगि बस्नुपर्छ जाउँ अब है जम्ला आउनुहोस् है जम सबैजना अब झरियो आज मेरो हात यस्तो छ यस्तो त्यही भएर मजाले रोप्नु भएन यो खुट्टा त उता त भाँसिनै पर्छ कस्तो भयो दिदी रमाइलो भयो हौ दिदी
रमाइलो भयो रमाइलो भयो अब एकदम दामी भयो अब छाता ओढेर हिँड्नुछ अघि गरे यस्तो भयो अब छाता ओढेर ए जम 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 अब झरौँ ए सबैले उखानु भयो नि त आउनु त पनि यो के हुन्छ यसको हात पनि काट्छ गर्ने है अलि निकाल न सकेकै जस्तो छ अब लोगी त अलिक पस्किनु त साथी हो झर्ने रहेछ त्यही तर पनि रहेछ ऊ झर्नु त्यसो पानी नै बास्न है हरहर है खाने भोक लागेन त आउँदो रहेछ पर परै ल त्यहाँभित्र हालिदिनु हाम्रो मम्मीको पनि त्यहीँ हाल्नु त्यही हो ल अब यतामाथिबाट जाने हो चम्चा होला त्यो छैन हात धुने पर्ने होला ए खानु धेरै छ लु कसो छ लु खाएर टेस्ट भनिदिनु त श्रमदानको खाना एकदमै मिठो ए मैले पनि तयार पारिरहेको छु बोडी आलु अनि आलुको अचार यो दाल भात मिठो यहाँ अब तपाईँहरू काम छ कि तपाईँहरू चिन्नुहुन्छ बसमा जानु अब उनीहरू बेला बस भान्चोकै छोडिदिन्छ स्यामसुङमा स्यामसुङमा पनि छोडिदिन्छ म सोध्छु ल अनि सयको पानी पुऱ्याउ लगाइहाल्छ नि तिनजना अनि लगाएन अब खानु तल एकछिनमा यता पसौँ ए तल खानु अब एकछिनमा बस अब बसमा त जानुहुन्छ होला नि ए ब्याग छ दिदी हेलो म त कति महिनामा आएँ आज धनद्वारा निर्माण सम्पन्न दिदी बहिनीहरूको नाम मैले ल तपाईँहरूलाई लु यहाँ मेरो नाम कहाँ छ एउटा शिलालेखमा भेटाएर देखाइदिनु त ल शिलालेखमा कहाँनिर छ ल होइन त्यो ठेगाना मेरो नि ठेगाना नि कसले चिन्छ है पाँच नम्बरको ल खिच्नु नि हो फोटो अङ्कल ए खिच्नुहोस् न आउनु आउनु खिच्नु ल म एकछिन हटिदिन्छु एकछिन ल लु लु खोजा है यता कता छ म जसले भेट्छ 50 रुपियाँ लु साथीहरू मैले यहाँ मेरो आउनु अङ्कल खिच्नु हामी साइड लाग्छौँ आउनु न खिच्नु आउनु न खिच्नुहोस् आउनु होइन हामी खिचेको होइन आउनु न बस्नु मेरो नाम यहाँ खोज्नु आएर छु यहाँ शिलालेखमा जसले भेट्छ उसलाई 50 रुपियाँ छ तिनजना अब मेरो नाम के हो त यो नि वास्तविक नाम अब हेर्नु न ठेगाना हेर्नु मिलाउनु धरानको है धरान 5 लु खिच्नु न आउनु लु तपाईँ यहाँ यसरी हेर्नु कि आउनुहुन्छ खिच्नुहोस् खुल्लै छ यता आउनुहोस् न अलिकति यता ल खोज्नु है लु खिच्नुहोस् न आउनु न आउनु न खिच्नु दिदी हामी यता साइडबाट हेर्छौँ क्या खिच्नुहोस् न
लु मम्मीले 50 रुपियाँ पाउनु भयो है, मम्मीले नै भेट्नु मेरो नाम ल देख्नुभयो, मेरो नाम शिला लेखमा कौशिला तामाङ, यहाँनिर छ है मेरो चाहिँ, यहाँनिर उता देख्छु नै कता यहाँनिर छ है। अरे दुई दिन मात्रै लेखिरहेको छ, दुई दिन मात्रै आएको र म मिस्टेक लेखेको छ। खासमा चाहिँ मेरो नाम चाहिँ यो डकुमेन्टको चाहिँ कौशिला तामाङ हो, अनि बोलाउने चाहिँ सम्झना डकुमेन्टकै चाहिँदो रहेछ क्या यहाँ, त्यही भएर यहाँ आउँदा देख्नुहुने छ यहाँनिर छ। तपाईँलाई कस्तो लाग्यो बडी? एकदम राम्रो लाग्यो। मम्मीलाई निस्मालाई राम्रो लाग्यो। ल फाइनली साथीहरू, म यहाँ आएँ आज यत्रो महिना पछि। ल साथीहरू निस्मायो, झुर्लुङ्गेमा खेल्दैछ, अब हामी जानु पर्ने हुन्छ, जमझम घामले पोलो। ल जाउँ ल अब। ए मेम हेर्दा उता जानुभयो त, ओ आराधारण के गर्नु हौ, जाने भए जाउँ, जाने हो जाने भए जाउँ। आम्मामा वाह वाह वाह, जानु ल मै पनि, म चाहिँ घामले मर्नु आँटिसकेँ। ल भिडियो बनाइदिइरहेको छु। ल कस्तो लाग्यो यस्तो पानी हेर्नुलाई यहाँ, दामी लाग्यो। ल त्यतिखेर त एक फोनको घुमिदिउँ न त, खुसियाली होइन नि सबै। ल आमामा साथीहरू, अघि मलाई उयो खोल्नु ओ निस्वा चोखर हुँदैन पानी यता खोलिदियो भन्नु देख, यो चाहिँ हार्ड सेपमा छ। अनि ल ल प्रविधि संस्कृति है, ल होइन फोटो ल। उनीहरू चाहिँ श्रमदानमा खाना नखाइ आएको, त्यही भएर खाँदैछ यहाँ भोक लाग्यो अरे। तिनजना सुनसरी मगाउ खाजा खाँदैछ, श्रमदानमा खाना नखाइ आएको नि। मर्छु होला म आया को निस्मा हो कोक खाँदै हिँड्ने चाहिँ अङ्कल आए यहाँ हुनुहुँदो रहेछ। ल धेरै धेरै धन्यवाद अङ्कल हजुरलाई, हस् हस् थ्याङ्क यू सो मच अङ्कल। हाम्रो छोराको खाता चाहिँ अङ्कलले खोजेर मान्छे पत्ता लगाएर कन्ट्याक्ट गरेर ल्याइदिइसक्नु भएको छ। हात यसो देखाइसक त है, यो चाहिँ कोही चाहिँ नबिन्द हेर्नु त यहाँ छोरी भाडा कोक गिलासमा कोक खाँदै हिँड्दैछ। रोसन पनि आइसकेछ। ल जाऊँ कता जाने, फोन किन्ने होइन, फोन किन्ने फोन अरे हो, मलाई पनि एकदि गएर किनिदिनु नि अरे। ए दाई पुग्नु पर्छ, उनीहरू तिनजनालाई स्यामचो खोलाडी लगिदिनु ल, 30 रुपियाँ गोटा होइन, यता उता उताबाट जाऊ। ल जाऊ बाई बाई बाई, लो ल बाई, तिमी पनि पसल पैसा लैजा न, दिनु परेन अहिले। ल दाईले पुऱ्याइदिनु हुन्छ, लु जाऊ। ल के यतिकै लगिदिने गोडा होला नि, अनि वारेन्टी कार्ड त चाहियो, वारेन्टी कार्ड बनाइदिनु, वारेन्टी कार्ड यसको दाम मिलाइदिनु सबैभन्दा अगाडि। ल अनबक्सिङ राम्रै छ है, राम्रो छ है, 23,000 आउँछ मोबाइल, एउटै हुन्छ थप्यो प्रोसेस थपिने हो क्या, अब यो लानु खेल्यो केटाले फ्री फायर खेल्यो पनि हुन्छ है, अब के अरे गेमको लागि त्यही रेडमी नै हो सबैभन्दा राम्रो क्या। अन्त बहिनीको फोन मैले अनबक्स गरिदिएँ, लु 500 हामीले पर्छ क्या, एउटा मलाई 1,000 दिएको हुन्छ, तिमीलाई 500 भरिदिए एक ठग्यो भने भोलिदेखि यसमा चार्जर के आयो, चार्जर मात्रै आयो, केही आयो चार्जर मात्रै आयो, अनि आम्मा
सामसुङको त्यो 1 लाख किन्दा पनि यतिको चाहिँ हुनु पर्यो है सामसुङले तपाईँ 13,000 देखि दिनु ए गिफ्ट दिनुभएको र अङ्कलले इयरफोन ल धन्यवाद अङ्कल धन्यवाद हुन्छ त गिफ्ट दिनुभएको अरे त म अङ्कल लु धन्यवाद अङ्कल ल यतिको पसले चाहिँ हुनु पर्यो अङ्कल गुड ल अरू पनि आइदिनु होला हजुर युट्युबमा हाल्छु ल अब मेरो टनिया म पैसा निकाल्न आइरहेको छु कसरी लाग्छ केजीको त्यो जल